안녕하세요, 여러분들이 잘 지내세요. 사바자나 선천운서, 사바자나 선천운서 분의 아사건 사사태 모터 별거 고린 버시 지역 모네마더라 예삼로 유마콘 바사 유튜브 채널마 필분 수학교수. 아사분이 모터 별 말씀하세요. 준치 더블 제 대리 번다 대리 고지 라크노 바코 비세 버스 프로성가라니 우타라 제 자이르거 니크로마 아사분이 미르 백만 데시션 바라 면서 오면서 버스 다가 둠제 더블 제 암네 제 코티케르 프로이거 니 반네 선더 버스 더블 그 바라 고시천 마 네팔리마 암리 포르다 두이테 라크니 저스 अवस्थाहरू हुन्छन्, यानि कि नेपालीमा हामीले त्यसलाई लाउँदाखेरि चाहिँ दुइटै मिलेको जस्तो भए तापनि कोरियामा चाहिँ फेरि अवस्था अनुसार एउटा मात्रै लाउनुपर्ने अवस्थाहरू हुन्छन् हो. आज त्यही विषयवस्तुमा यसलाई चाहिँ हामीले चाहिँ लगभग लगभग नेपाली सेन्टेन्समा ट्रान्सलेट गर्दा चाहिँ दुइटै एन्सर लाउँदा राइट भए तापनि कोरियामा चाहिँ किन एउटा मात्रै लाग्छ र के आधारले त्यो एउटा मात्रै लाग्छ र यो बिचमा के भिन्नता छन्, आज हामी यसलाई सानो एउटा भिन्नता छ त्यही भिन्नतालाई आज हामी क्लियर गर्नेछौँ. किनभने फाइनल एक्जाममा यो दुइटालाई कम्पेयर गरेर आएको थियो सर, त्यही भएर यसको चाहिँ गरिदिनुहोस् न, सल्भिङ गरिदिनुहोस् के छ यसमा भिन्नता भनेर चाहिँ धेरै विद्यार्थीलाई चाहिँ जाहेर गर्नुभएको कारणले गर्दाखेरि अनि यो पनि तपाईँले बुझ्नै पर्छ जस्तो लागेर मैले तपाईँलाई आज यो बारेमा प्रस्तुत गर्दैछु, प्रश्न पार्दैछु. ठिक छ, र यो साथसाथै एउटा गो भन्ने पनि जुन हामी चाहिँ एर भन्ने छ नि त्यसलाई पनि अलिकति हेर्नेछौँ र सबै कुरालाई मध्यनजर गरेर भोलिपछि तपाईँ चाहिँ त्यस्ता खालको क्वेसन आयो भने अब यहाँबाट सिकेर तपाईँ चाहिँ भोलिपछि कन्फ्युज हुनु भएन. ठिक छ, ल अब हामी चाहिँ सुरु गरौँ हाम्रो क्लास. त्यसो भने अब हामी चाहिँ के हो त मेन्स अफ मेन्स भर्सेस दागा हेर्दैछौँ र यसलाई किन विषयवस्तु चाहिँ आज मैले यसलाई उठाएँ भने यो चाहिँ तपाईँको चाहिँ कोही कोही बेला यस्तो प्रसङ्गहरू आउँछ कि जुन चाहिँ तपाईँको चाहिँ अप्सनमा दागा पनि हुन्छ अनि मेन्स अफ मेन्स पनि हुन्छ अनि माथिको क्वेसनमा जुन फिल्कानेमा आएको हुन्छ प्राय नर्मली यस्तो र त्यति बेला चाहिँ हामीले चाहिँ त्यो प्रसङ्गमा यदि हामीले चाहिँ नेपालीमा उल्था गरेर हाल्यौँ भने चाहिँ त्यति बेला मेन्स पनि मिलेको जस्तो हुन्छ नेपालीमा, दागा पनि मिलेको जस्तो हुन्छ नेपालीमा, अनि त्यो नेपालीमा बोल्दाखेरि दुइटै मिल्ने जस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यति बेला चाहिँ कन्फ्युज हुन्छ, ला के भयो, हामी नर्मली दागाको अर्थ पनि थाहा हुन्छ म्यान्सको अर्थ पनि थाहा हुन्छ तर पनि त्यति बेला हामी चाहिँ नेपालीमा त्यो प्रसङ्गलाई हाल्दाखेरि त्यो फिल्कानेमा हाल्दाखेरि दुइटै मिल्ने जस्तो भएको कारणले गर्दा हामी कन्फ्युज भइरहेका हुन्छौँ. तर त्यहाँ एउटा आधार हुन्छ, त्यो आधारले गर्दाखेरि चाहिँ फेरि हामीले चाहिँ कुन मात्रै लाउन मिल्छ त्यसको चाहिँ फेरि सन्दर्भ हुन्छ. नेपालीमा दुइटै बोल्न मिले तापनि कोरियामा चाहिँ त्यो दुइटै मिल्न लाउन नमिल्ने अवस्थाहरू आइरहेका हुन्छन्. त्यही भएर आज त्यही भिन्नता र कोरियन ग्रामेटिकली हिसाबले चाहिँ किन दागा नै लाग्छ किन म्यान्छ नै लाग्छ नेपालीमा दुइटै बोल्दा मिले तापनि, आज त्यही कुरालाई हामी खेलाउँछौँ. ठिक छ, त्यसो भने पहिला सबैभन्दा पहिला हामी म्यान्छ उमेन्छलाई जान्छौँ है. म्यान्छ उमेन्छलाई जाँदाखेरि के छ भने यो म्यान्छ उमेन्छ तपाईँलाई अलरेडी थाहा नै हुनुपर्छ दही. अब दही भन्ने बित्तिकै हामी नर्मली दही हतपत बोल्दैनौँ नि त, दही बोल्नको लागि त पक्कै पनि एउटा कामको सँगसँगै अर्को काम पनि दुईवटा काम सँगसँगै गरिएको छ भने मात्रै हामी त के हो त दही लाउँछौँ नि त, होइन हो. त्यस्तै काम चाहिँ फेरि यो म्यान्छ मेन्छले गर्छ, जसमा चाहिँ यदि एउटै समयमा दुईवटा कामहरू सामान्यतया सँगै गर्न सकिने, यसको मतलब यदि तपाईँले त्यो चाहनुभयो भने त्यो काम दुईवटा सँगै गर्न सक्नुहुन्छ भने मात्रै त्यस्तोमा मेन्स लाग्छ. कुनै काम त यस्तो हुन्छ नि तपाईँले सँगै दुइटा काम गर्छु भन्दा पनि गर्न नसकिने अवस्थाका कामहरू पनि हुन्छ नि, अथवा एउटा कामको सँगसँगै अर्को कामहरू सँगै हुन नसक्ने अवस्थाहरू पनि धेरै हुन्छन् हो. त्यस्तो काममा चाहिँ फेरि हामी मेन्स लाउन पाइएन. यदि तपाईँले चाहनुभयो वा गर्न सक्नु खोज्नुभयो भने त्यो काम दुइटा चाहिँ सँगै गर्न सकिन्छ, यानि कि दोस्रो कामले पहिलो कामलाई असर पुर्याउँदैन अथवा दुइटा काममध्येमा एउटा काम गऱ्यो भने चाहिँ त्यो एउटा कामले अर्को कामलाई रोक्दैन असर गर्दैन, जुन चाहिँ हामीले चाहिँ सँगै गर्न सक्छौँ भने चाहिँ म्यान्छ मेन्छ लाग्छ. साथै या के छ भने वा गरेको वा गरि नै हाल्नु भएको छ, दुइटा काम सँगसँगै गरि नै हाल्नु भएको छ, गरेकै छ, जुन चाहिँ गर्न सकिने खालको काम त सँग गरिदिन्छ हो, गरेको जस्ता कुराहरूलाई यस म्यान्छ मेन्छले जोड्छ. भनेपछि हो यस्ता अवस्थामा भएको वाक्यलाई मात्रै हामीले चाहिँ दुईवटा वाक्य जुन छ वा त दुईवटा काम जुन चाहिँ एउटै समयमा सँगसँगै गरिएको छ है, जस्तो एउटा काम गर्दा गर्दै बिचमा गरेको होइन, एउटा काम गर्ने बित्तिकै फर्स्ट काम हुने बित्तिकै सेकेन्ड काम पनि सँगसँगै भएको छ भने मात्रै हामीले म्यान्छ मेन्छ भन्न पाइन्छ. भनेपछि अब फेरि एउटै समयमा दुईवटा काम एकै समयमा भइरहेको भए पनि यदि त्यहाँ फेरि हामीले अर्को कुरा बुझ्नुपर्ने कुरा भनेको चाहिँ काम गर्ने मान्छे को छ, त्यो पनि फेरि एकदम इम्पोर्टेन्ट कुरा हो यो म्यान्छ मेन्छमा है. जस्तो कोही कोहीलाई यस्तो हुन्छ नि, म अध्ययन गर्दैछु भाइ चाहिँ सरसफाइ गर्दैछ, भनेपछि
म यही टाइममा अध्ययन पनि गर्दैछु, यही टाइममा भाइले सरसभ्य पनि गर्दैछ, मान्छे समय चाहिँ एउटै हो, दुईवटा काम भएको समय चाहिँ एउटै हो, तर काम गर्ने मान्छे के हो त फरक हो नि त, अध्ययन गर्ने म सरसफाइ गर्ने भाइ, मान्छे एउटै समयमा दुईवटा काम भए पनि काम गर्ने व्यक्ति फरक छ भने चाहिँ फेरि मेन्छ कहिले पनि लाग्दैन। त्यसको लागि जहिले पनि दुवै काममा काम गर्ने व्यक्ति एउटै हुनुपर्छ, तपाईँ नै अध्ययन गर्ने, तपाईँ नै मानिलिउँ गीत सुन्ने, तपाईँ नै सरसफाइ गर्ने अथवा तपाईँ नै गीत सुन्ने, अथवा रामले नै काम गर्छ, रामले नै गीत सुन्छ, हो रामले नै अध्ययन गर्छ, रामले नै गीत सुन्छ, भनेपछि दुइटै काममा एउटै व्यक्ति हुनु पर्यो जुन चाहिँ सँगै गरिरहेको अवस्था छ भने, अनि मात्रै मान्छ भन्छ। यदि एउटै समयमा दुईवटा काम भए पनि अलग अलग मान्छे छ भने चाहिँ फेरि हामीले मान्छ भन्छ लाउन पाइँदैन, त्यति बेला नुन थुवान हो, याद गर्नु होला, नुन थुवान ने अवधिमा भन्ने हुन्छ, त्यसको बारेमा चाहिँ आज प्रसङ्ग छैन, त्यो मैले यसलाई छोडिदिएँ ल। त्यसो भने अब हामीले बुझ्नुपर्ने कुरा, एउटै समयमा दुईवटा काम गर्न सकिने खालको काम वा गरिएको काम छ भने, जुन चाहिँ एउटै व्यक्तिले त्यो दुईवटा काम गरेको छ भने मात्रै मेन्छ लाउन पाइन्छ, र यो हामी चाहिँ कुरालाई बुझ्दाखेरि अझै फोगीमा हेर्न सक्छौँ र फोगीमा स्पष्ट हुन्छ, ठिक छ। त्यसो भने फोगी हेरौँ है, हान्साङ छनुन छङ्सो हा मेन्छ। अब यहाँ किन हा मेन्छ आयो, यानि कि मेन्छ किन आयो, यहाँ अब दोस्रो कामलाई पनि हेरौँ। उमागुल थुत्सुम्निदा, गीत सङ्गीत सुन्छ, अरे सङ्गीत सुन्छु भनेर छ, भनेपछि अब तपाईँले यहाँ मेन्छ नै सुइटेबल हुन्छ, धागा किन हुँदैन भन्नको लागि नि, अब हामीले त्यो धागालाई पनि अझै मजाले बुझ्छौँ, तर यहीँ पनि म अलिकति प्रसङ्गवश तपाईँलाई चाहिँ उठाइदिन्छु। तपाईँले बुझ्नुपर्छ कि यो दुईवटा काम गर्दाखेरि त्यो हामीले यदि गर्न चाह्यौँ वा गर्दाखेरि त्यो तपाईँको चाहिँ जुन दोस्रो कामले त्यो पहिलो जुन सरसफाइ गर्ने काम छ नि त्यसलाई रोक्छ वा रोक्दैन, वा त्यसलाई डिस्टर्ब गर्छ वा गर्दैन, वा त्यसलाई असर गर्छ वा गर्दैन, त्यो कुरालाई पनि हेर्नु पऱ्यो। वा त्यो दुईवटा काम यदि चाह्यौँ भने सँगै गर्न सकिन्छ कि सकिँदैन, त्यो कुरा यति कुरालाई हामीले मध्यनजर गऱ्यौँ भने धागा र मेन्छ सजिलै गरी उत्तर पत्ता लाग्छ। र यहाँ हेर्नुहोस् त, यदि गीत सुनिहाल्नु भयो भने तपाईँ के सरसफाइ गर्न सक्नुहुन्न र, त्यो तपाईँलाई प्रश्न। यदि तपाईँको गीत सुन्नेले यो सरसफाइलाई पुरै डिस्टर्ब गर्ने हो भने मात्र हामीले चाहिँ यहाँ धागा भन्ने प्रसङ्गलाई लाउनु पर्ने थियो, तर यहाँनिर हेर्नुहोस् त, गीत र सरसफाइ त हामी सँगै गर्न सक्दैनौँ। हामी एउटा रेकर्ड यानि कि एउटा रेडियोमा गीत लगाउँछौँ अनि यहाँ बिस्तारै सरसफाइ गर्छौँ, हामी त यो दुइटा सँगै काम गर्न सक्छौँ सक्दैनौँ, सँगै गर्न सक्छौँ भने त्यति बेला हामीले धागा भन्दा पनि के लाउनुपर्छ, म्यान्स लाउनुपर्छ। त्यही भएर सङ्गीत सुन्नेले यो सरसफाइ गर्नेलाई असर गर्छ नै भन्ने कुनै पनि हुँदैन, र हामीले चाह्यौँ भने सँगै गर्न पनि सक्छौँ। त्यही भएर यसरी चाह्यौँ भने सँगै गर्न सकिने वा त्यो दोस्रो कामले पहिलो कामलाई असर गर्छ नै भन्ने हुँदैन भने, र सँगै गर्न सकिने जस्तो छ भने जहिले पनि हामी म्यान्स लाउँछौँ। त्यही भएर सरसफाइ गर्नु र सङ्गीत सुन्नुमा त्यस्तो असर गर्ने नै दुई बिचमा सम्बन्ध हुँदैन, सँगै गर्न पनि सकिन्छ, त्यही भएर म्यान्स। त्यही भएर यति बेला यहाँ हेर्नुहोस् त, सरसफाइ गर्ने पनि म भन्ने नै, सङ्गीत सुन्ने पनि म भन्ने मान्छे नै, दुवै म भन्ने मान्छेले गरिरहेको कुरा पनि भएको छ र सँगै गर्न पनि सकिने खालको कुरा हो र सँगै पनि उसले गरेको छ, त्यही भएर यति बेला म्यान्छ लाया छ भनेको छ। त्यही भएर सधैँ म चाहिँ सरसफाइ गर्दै सङ्गीत सुन्छु भन्न सकिन्छ। अब अर्को, छिङ्गुनुन भाबुल मगु म्यान्छ यागी हे हो भन्छ। अब यहाँ साथीको कुरा गरिरहेछ, तर खाना खाने पनि साथी, कुराकानी गर्ने पनि साथी नै, भनेपछि यहाँ दुइटै वाक्यमा के हो त, एउटै व्यक्ति आयो र साथसाथै कुराकानी कुरा जुन कुराकानी गर्छ त्यो कुराकानी गर्ने जुन कामले यो खाने कुरालाई चाहिँ कतिको डिस्टर्ब गर्छ वा कतिको असर गर्छ भन्ने कुरा हो। अब तपाईँले चाहिँ हेर्नुहोस् है, यदि तपाईँले चाहनुभयो भने वा कोही व्यक्ति त चाहनुभयो भने त के उसको बानी नै हुन्छ, कोही त खाना खाँदै बोल्न कुराकानी गर्न सक्छ सक्दैन, जस्तो खाँदै तपाईँ पार्टीमा बस्नु भने खाँदै कुराकानी गर्नुहुन्छ, त्यति बेला त्यो काम सँगै दुइटा एकैचोटि भइसकेको छैन, छ नि पक्कै पनि छ नि होइन, हो त्यही भएर कुराकानी गर्नेले चाहिँ यो खानेकुरालाई रोक्छ नै भन्ने कुनै पनि ग्यारेन्टी छैन। त्यही भएर यो चाहिँ सँगै गर्न सकिने खालको काम भएको कारणले गर्दाखेरि यति बेला चाहिँ मेन्छ मेन्छ लाउनुपर्छ धागा भन्दा पनि, ठिक छ। त्यही भएर साथी चाहिँ खाना खाँदै कुराकानी गर्छ भनेपछि साथीले
कुराकानी गर्ने बित्तिकै कुराकानी गर्ने बित्तिकै खानु रोक्नु नै पर्छ भन्ने हुँदैन, यतिलाई खाँदै उसले कुराकानी पनि गर्न सक्ने भएको कारणले गर्दाखेरि यहाँ दुइटै काम सँगै गर्न सकिने वा दुइटै काम चाहिँ एकैचोटि गर्न मिल्ने खालको कुरा हो र गर्छ पनि उसले, त्यही भएर त्यसलाई म्यान्छ लागिरहेको छ। त्यसो भने अब यहाँबाट बुझ्नु होला, एउटा दुईवटा काम यदि चाहेर हामीले चाह्यौँ वा गर्न मन लागेर गऱ्यौँ र दुईवटा काम सँगै गर्न सकिन्छ वा दोस्रो कामले पहिलो कामलाई असर पुर्याउँदैन भने त्यति बेला जहिले पनि म्यान्छ लाग्छ र काम गर्ने मान्छे पनि एउटै हुनुपर्छ दुईवटै वाक्यमा। अब हामी एकचोटि दागा हेरौँ, दागा यसलाई हामी दाखेरि पनि भन्न सक्छौँ वा दै गर्दा पनि भन्न सक्छौँ, जसमा चाहिँ यसको चाहिँ फेरि डेफिनेसन कस्तो छ भने नि एउटा काम गर्दा गर्दै बिचमा अर्को काम उत्पन्न भई, भनेपछि यो चाहिँ फेरि सँगै गरेको होइन रहेछ, सँगै गरेको होइन, यो म्यान्छौँ मान्छे चाहिँ एउटा काम सुरु गर्ने बित्तिकै अर्को काम पनि सुरु भइहाल्नु हो, तर यो दागा चाहिँ तपाईँको चाहिँ के रहेछ भने एउटा काम मात्रै गर्दै हुनुहुन्छ, दुईवटा काम होइन है, एउटा मात्रै काम गर्दै हुनुहुन्छ तर बिचमा अर्को काम, एउटा काम गर्दा गर्दै त्यो काम पनि पुरा भएको हुँदैन, त्यो काम गर्दा गर्दै पुरा नभइकन नै बिचमा सट्ट अर्को काम उत्पन्न भई पहिलो कामलाई असर पुर्याउँदा, भनेपछि ठ्याक्क तपाईँ एउटा काम गर्दै गर्दै हुनुहुन्छ ठ्याक्कै बिचमा अर्को काम उत्पन्न भएको कारणले गर्दाखेरि त्यो पहिलो कामलाई असर पुर्याउँछ, यानि कि रोकिन्छ वा त्यो गर्न मिल्दैन, पहिलो काम गर्न मिल्दैन वा हुँदैन होइन, असर पुर्याउँदा अर्थात् दोस्रो काम सुरु हुने बित्तिकै पहिलो काम स्टप भयो, पहिलो काम रोकियो वा के हो त वा स्टप भयो वा गरिन्छ, स्टप भयो वा गरिन्छ भने कि स्टप गरिन्छ भन्नु खोजेको, यहाँ स्टप लेखिदिउँ, स्टप गरिन्छ भने मात्रै के हो त यो धागा जोड्छ, त यो धागाले जोड्छ भनौँ न, धागाले जोड्छ। भनेपछि अब त तपाईँले यसको भिन्नता पाउनुभयो होला, म्यान्छ औमेन्छ यो धागा के रहेछ भने पक्कै पत्ता लाउनुभयो होला, म्यान्छ औमेन्छले दुईवटा काम सँगसँगै गरेको रहेछ भने धागाले चाहिँ पहिलो काम मात्रै गरिरहन्छ, एउटा मात्रै काम गरिरहन्छ, त्यो काम पुरा नगरेकै हुँदैन, गरिराखेको मात्रै हुन्छ, ठ्याक्कै बिचमा अर्को काम उत्पन्न हुन्छ र अर्को काम उत्पन्न भएपछि फेरि त्यो पहिलो काम छोडेर दोस्रो काम गर्न सुरु गर्छ वा दोस्रो काम सुरु हुने बित्तिकै त्यो पहिलो काम खत्तम हुन्छ अथवा रोकिन्छ वा तपाईँको चाहिँ गर्न छोडिन्छ, यानि कि त्यो दोस्रो कामले जहिले पनि पहिलो कामलाई असर पुर्याएको हुनु पर्यो भने त्यति बेला जहिले पनि धागा लाग्दो रहेछ। जस्तै अर्को इम्पोर्टेन्ट कुरा फेरि यसमा पनि एउटा छ, एउटा सम्मान कुरा चाहिँ फेरि यो चाहिँ फरक हो, अर्को सम्मान कुरा भने चाहिँ फेरि यो छ है, यसमा पनि काम गर्ने व्यक्ति वा विषयवस्तु चाहिँ दुवै वाक्यमा एउटै हुनुपर्छ, सेम यो चाहिँ म्यान्छ उम्यान्छ पनि एउटै व्यक्ति हुनुपर्थ्यो दुइटै वाक्यमा, यसमा पनि फेरि काम गर्ने व्यक्ति वा कुनै पनि विषयवस्तु छ भने दुइटै वाक्यमा एउटै हुनुपर्छ, यानि कि पहिलो काम गर्ने मान्छे जुन गरिरहेको मान्छे छ त्यो पनि त्यही हुनु पर्यो र दोस्रो काम यदि उत्पन्न हुन्छ भने पनि दोस्रो काममा पनि त्यो मान्छे हुनै पर्यो, अनि मात्रै वा पहिलो काममा जे विषयवस्तु छ त्यो विषयवस्तु पनि दोस्रो विषयवस्तुमा पनि त्यही नै हुनु पर्यो, अनि मात्रै हामीले धागा लाउन पाइयो, न त धागा लाउन पाइँदैन, यानि कि दुईवटा कुरा छ भने धागा लाउन पाइँदैन। जस्तै यहाँ विषयवस्तु यदि त्यो मैले अस्ति यो दागा र लते उल्टे पनि पढाएको थिएँ, त्यति बेला तपाईँले हेर्नुपर्छ है, त्यो पनि हेर्नुहुन्छ, यदि यस्तो खण्डमा एउटा काम गर्दा गर्दै बिचमा अर्को कुरा उत्पन्न हुन्छ जसमा चाहिँ मान्छे फरक फरक छ भने त्यति बेला चाहिँ फेरि लते उल्टे लाग्छ भनेको छु मैले, त्यो तपाईँले चाहिँ अगाडिको भिडियो हेर्नु पनि सक्नुहुन्छ, ठिक छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ भने नि एउटै व्यक्तिले एउटा काम गर्दा गर्दै दोस्रो काम उत्पन्न भएर त्यो पहिलो कामलाई असर पुर्याउँछ वा त्यो पहिलो काम उसले गर्न छोडेर दोस्रो काम सुरु गर्छ भने, यानि कि दोस्रो कामले जहिले पनि पहिलो कामलाई असर गर्छ भने धागा, तर त्यहाँ काम गर्ने मान्छे एउटै वा विषयवस्तु एउटै हुनु पर्यो। यदि त्यस्तो खण्डमा काम गर्ने मान्छे फरकहरू आए, एउटा काम गर्दा गर्दै दोस्रो काम चाहिँ उत्पन्न भयो तर दोस्रो काम उत्पन्न भए पनि काम गर्ने मान्छे फरक फरकहरू भए, यानि कि विषय पहिलो विषयवस्तुमा अर्कै दोस्रो विषयवस्तुमा अर्कै भयो भने चाहिँ त्यति बेला चाहिँ लते उल्टे लाग्छ भन्ने कुरा मैले अगाडि पनि पढिरहेको छु, त्यो चाहिँ हामी चाहिँ उतै पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यो म्यान्छ उम्यान्छमा पनि काम गर्ने मान्छे एउटै हुनु पर्यो दुइटैमा, तर यदि काम गर्ने मान्छे फरक भयो भने चाहिँ फेरि नुन थुवान लाग्छ, त्यसको बारेमा चाहिँ मैले पढाएको छुइनँ,
तर अहिले मैले सर्टकटमा भन्दे ठीक छ त्यसो भने अब हामी यसको अझै फोगी हेरौँ अझै स्पष्ट हुन्छ जस्तै हेर्नुहोस् है फोगी अझे छुकुरुल हादागा नमजस्यो भनेर छ भनेपछि अब यहाँ धागाले किन लाग्छ त म्यान्स किन लाग्दैन भन्दाखेरि हेर्नुहोस् है दोस्रो काम भनेको के हो लडे भनिरहेको छ पहिलो काम भनेको के हो फुटबल खेल्दा भनेको छ भनेपछि हेर्नुहोस् है दोस्रो काम तपाईँले एउटा काम गर्दै हुनुहुन्थ्यो फुटबल खेल्दै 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 हुनुहुन्थ्यो तर एउटा काम मात्रै गर्दै हुनुहुन्थ्यो फुटबल खेल्दै खेल्दै हुनुहुन्थ्यो ठ्याक्क बिचमा तपाईँ लड्नुभयो भनेपछि अब दोस्रो काम बिचमा उत्पन्न भएको के हो त लडेको लडिसकेपछि त्यो खेल्ने काम यथावत रहिरहन्छ त रहँदैन नि पक्कै पनि लडिसकेपछि त्यो खेल अब खत्तम हुन्छ यानि कि लड्दा लड्दै उसले खेल्न सक्दैन भनेपछि जुन लड्ने काम बिचमा उत्पन्न भयो यानि कि दोस्रो काम सुरु भयो त्यो दोस्रो काम सुरु हुँदाखेरि अब खेल्ने काम स्टप हुन्छ किनभने अब ऊ लडिसकेपछि त फेरि उसको बल कहाँ जाला त्यो फुटबल कहाँ जाला कहाँ पुग्ला अर्को साथी लग्ला ऊ त लडि नै राख्यो नि त त्यसपछि लड्ने मात्रै काम सुरु भयो खेल्ने काम स्टप हुन्छ र यति बेला फुटबल खेल्ने पनि उही लड्ने पनि उही हो यसरी पहिलो काम गर्दा गर्दै बिचको कामले त्यो पहिलो कामलाई असर पुर्याउँछ वा रोक्छ वा त्यो पहिलो काम सकिएको हुन्छ अनि मात्रै दोस्रो काम उत्पन्न भएको हुन्छ भने जहिले पनि हामीले त्यति बेला धागा लाउँछौँ र यो नै कुरा हो दोस्रो कामले पहिलो कामलाई असर गर्यो कि गरेन यानि कि दोस्रो काम गर्दाखेरि त्यो पहिलो काम अझै पनि भइरहेको छ कि वा त्यो काम सकियो वा रोकियो भने त्यो कुरालाई विचार गर्नुपर्छ रोकिन्छ रोकिन्छ भने जहिले पनि धागा र फेरि हेर्नुहोस् छनुन छाजु खोङबुहा धागा छायो अब यहाँ फेरि किन धागै आयो त अध्ययन गर्दै सुच्छौ म त भन्नु पनि नेपालीमा त मिल्थ्यो होला नि तर किन दाखेरि नै भन्नु पऱ्यो त अन्त दही गर्दा किन भन्यौँ त भन्दा हेर्नुहोस् है दोस्रो काम भनेको के हो छायो सुत्छु भनेपछि सुत्ने काम सुरु हुँदाखेरि हेर्नुहोस् त पढ्ने काम यथावत रहन्छ र पक्कै पनि रहँदैन नि तपाईँ मजाले पढ्दा पढ्दै तपाईँ निदाउनु भयो भने त्यति बेला तपाईँ पढेकै भइन्छ त हुँदैन नि त्यो पढ्ने काम रोकियो भनेपछि सुत्ने कामले त्यो पढ्ने कामलाई रोक्यो वा पढ्ने काम त्यहीँनिर स्टप भयो अनि मात्रै सुतिएको सुरु हुन्छ भनेपछि यो दोस्रो काम जुन छ त्यसले पहिलो अध्ययन गर्ने कामलाई के हो त असर पुर्यायो भनेपछि यसरी दोस्रो काम उत्पन्न हुँदाखेरि पहिलो कामलाई असर पुर्याउँछ भने त्यहाँ जहिले पनि हामीले धागा लाउनुपर्छ म्यान चलाउन पाइँदैन त्यही भएर हेर्नुहोस् त अध्ययन गर्ने पनि म नै सुत्ने पनि म नै काम गर्ने मान्छे नि एउटै हो यस्तो विषयवस्तुमा हामीले जहिले पनि धागा लाउनुपर्छ बुझ्नुभयो ल त्यसो भने अब हामीले चाहिँ जहिले पनि बुझ्नुपर्ने कुरा के छ भने दुईवटा काम सँगसँगै गर्न सकिने खालको काम छ वा दोस्रो काम उत्पन्न हुँदाखेरि पहिलो कामलाई केही असर गर्दैन यदि हामीले चाह्यौँ भने सँगसँगै गर्न सक्छौँ भने मिहाल्छ पहिलो काम गर्दा गर्दै दोस्रो काम उत्पन्न भएर दोस्रो कामले पहिलो कामलाई असर पुर्याउँछ वा दोस्रो काम हुने बित्तिकै त्यो पहिलो काम सकिन्छ वा रोकिन्छ त्यो सँगसँगै गर्न सकिँदैन कहिले पनि वा सँगसँगै हुँदैन भने त्यति बेला जहिले पनि हामीले चाहिँ धागा लाउनुपर्छ र यो दुइटैमा काम गर्ने व्यक्ति एउटै हुनुपर्छ वा विषयवस्तु एउटै हुनुपर्छ ओके आशा गर्दछु तपाईँले चाहिँ यस मैले दिएको डेफिनेसन र मैले बुझाउनु कोसिसबाट जुन मैले गरेको छु त्यो कोसिसबाट चाहिँ तपाईँले चाहिँ मजाले बुझ्नुभयो होला हुन चाहिँ अलिकति लामै म डेफिनेसन व्याख्याहरू गरेर पनि भिडियो अलिक लामो हुन्छ तर किन यसो गर्छु भने म चाहिँ एज अ भिडियो मात्रै बनाउनु खोजेको भन्दा पनि सबै स्टुडेन्टलाई चाहिँ समेटेर किनभने एकै किसिमका एबिलिटी हुँदैन कसैले चाहिँ धेरै भनेपछि बुझेको हुन्छन् कसैले एकैचोटि बुझेको हुन्छन् तर मैले चाहिँ सबैलाई मध्यनजर गरेर बुझ्नका लागि निमित्तका लागि सबैलाई फोकस गरेर एज अ क्लासै जस्तो पढाउनु खोजेको छु र खोज्छु पनि त्यही भएर अलिकति मेरो भिडियोहरू लामै पनि हुन्छन् होला तर पनि तपाईँ मैले पढेका कुरा तपाईँले बुझेको अनुसारको चाहिँ छोटकरी नोटहरू बनाएर राख्न पनि सक्नुहुन्छ अथवा यही लामो प्रसङ्गलाई मैले एउटा ग्राफमा पनि तपाईँलाई चाहिँ छोटकरीमा पढाइदिन्छु त्यही पनि तपाईँले विचार गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ त्यसो भने यसैको छोटकरीमा ग्राफ हेर्दा कस्तो होला त्यसलाई एकचोटि हेरौँ ठिक छ ल ओके ओके यहाँनिर एउटा यसरी पनि हामी यसलाई बुझ्न सक्छौँ तर मैले चाहिँ यसमा चाहिँ म्यान्सो मेन्सो वा दागाको साथसाथै गोललाई पनि प्रस्तुत गरिरहन्छु कोही कोही बेला यो तिनटै बिचमा पनि कसरी कम्पेरिङहरू आइरहेको हुन्छन् अनि त्यति बेला हामीले बुझ्दाखेरि कसरी बुझ्ने भन्दाखेरि हेर्नुहोस् है जस्तै यदि म्यान्सो उमेन्सोको प्रसङ्ग उठ्यो भने नि जहिले पनि याद गर्नुहोस् है यो पहिलो काम होइन यो कालो जुन छ त्यो पहिलो काम हो यो दोस्रो काम
यो म्यान्छ उम्यान्छ प्रयोग गरेको दुईटा काम जोड्ने यानि कि दुईटा कामलाई जोड्ने काम गर्छ वा दुईटा वाक्यलाई जोड्ने काम गर्छ तर यस्तो दुईटा वाक्यलाई जोड्ने मात्रै काम गर्छ जुन चाहिँ पहिलो काम सुरु गर्नुभयो भने नि सँगसँगै दोस्रो काम पनि सुरु गरेर ठ्याक्कै अन्तिमैसम्म तपाईँले चाहिँ पहिलो काम र दोस्रो काम सँगसँगै गरेको छ भने मात्रै हामीले म्यान्छ उम्यान्छ लाउन पाइन्छ याद गरिराख्नुहोस् है जहिले पनि यो ग्राफबाट पनि स्पष्ट हुन्छ यो पहिलो काम यो दोस्रो काम यदि पहिलो काम र दोस्रो काम हामीले सुरु गरेको छौँ सँगै सुरु गर्छौँ र सँगै अन्तिम समय हामी गर्छौँ भने यो कामलाई हामीले दर्शाउनु पर्यो यस्तो दुईवटा कामलाई दर्शाउनु पर्यो भने जहिले पनि म्यान्छ भन्छ यसको मतलब सँगै दुईवटा काम गरेको छौँ भने मात्रै हामीले सुरु र अन्तिम समय के हो त सँगै गरेको छौँ भने मात्रै हामीले चाहिँ म्यान्छ भन्छ लाउन पाइन्छ अब यदि धागा लाउनुहुन्छ भने यो धागामा चाहिँ फेरि कस्तो हुन्छ भने तपाईँले सँगै दुईवटा काम यो जस्तो सँगै दुईवटा काम गरेको होइन एउटा मात्रै काम गर्नुहुन्छ यसरी एउटा मात्रै काम गर्दै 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 गर्नुहुन्छ तर यो काम फेरि पुरा भएको पनि हुँदैन गरेको मात्रै गर्दै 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 मात्रै हुनुहुन्छ तर गर्दै है के भन्छ भने पुरै पहिलो काम नसकी जुन यो काम सकेकै हुँदैन यो काम सकेकै हुँदैन बिचमा दोस्रो काम गर्नुहुन्छ वा हुन्छ भने त्यति बेला चाहिँ फेरि दागा हो याद गरिराख्नु होला एउटा काम गर्दै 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 हुनुहुन्छ गर्दै गर्दै जाँदाखेरि बिचमा है त्यो काम पुरा नै भएको छैन यो काम अझै हुन बाँकी नै छ तर यो काम पुरा नगरिकन नै दोस्रो काम बिचमा गर्नुहुन्छ वा उत्पन्न हुन्छ जसमा दुइटै वाक्यमा तपाईँ नै हुन्छ वा एउटै व्यक्ति हुन्छ भने त्यति बेला धागा लाग्छ ठिक छ बुझ्नुभयो भनेपछि दुईवटा काम सँगै सुरु गरिन्छ अन्तिमसम्म भने म्यान्छ एउटा काम गर्दा गर्दै त्यो काम नसकिकन बिचमा अर्को काम गरिन्छ भने धागा त्यसो भने अब गो चाहिँ के रहेछ भने नि यो पनि सेम यस्तै यो धागा जस्तै जस्तै सुनिन्छ तर यसमा चाहिँ के भिन्नता छ भने धागा जस्तै यो पनि एउटा काम गरिन्छ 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 तर धागा चाहिँ नसकिकनै बिचमा अर्को काम गर्ने हो यो गो लाग्नु भनेको चाहिँ पुरै पहिलो काम है पुरै पहिलो काम सकेपछि यो काम खत्तम गरिन्छ पुरै त्यो काम सकिन्छ अनि मात्रै दोस्रो काम गरिन्छ भने त्यति बेला चाहिँ गो यसरी पनि हामीले यो ग्राफबाट पनि बुझ्न सकिन्छ ठिक छ जहिले पनि याद गर्नुहोस् यो पहिलो काम जहिले पनि पहिलो काम चट्टै सकेर पुरै सकेर अनि दोस्रो काम गर्छ भने गो पहिलो काम गर्दा गर्दै पहिलो काम नसकिकन बिचमा अर्को काम गर्छ भने धागा सँगसँगै एउटै समयमा सुरु गरेर एउटै अन्तिम समयसम्म सँगै गरि नै राख्छ भने म्यान्छ उम्यान्छ र साथसाथै यो म्यान्छ उम्यान्छ र धागामा चाहिँ दुइटै काममा एउटै व्यक्ति हुनुपर्छ अलग अलग व्यक्ति भएर हुँदैन तर गोमा चाहिँ एउटै व्यक्ति होस् या अलग अलग व्यक्ति होस् जस्तै व्यक्ति भए पनि गोमा चाहिँ लाउन मिल्छ यही हो हाम्रो प्रसङ्ग छोटकरीमा पढ्दा यही कुरालाई हामीले बुझ्नुपर्छ ठिक छ पक्कै पनि मैले यो ग्राफबाट पनि तपाईँलाई छोटकरीमा बुझाउन सकेँ होला भन्ने आशा गरेको छु साथसाथै यदि तपाईँले चाहिँ यसमा कन्फ्युज हुनुभयो भने फेरि तपाईँले ब्याक गरेर जुन चाहिँ हाम्रो चाहिँ फुल डेफिनेसन थियो त्यसलाई पनि हेर्न सक्नुहुन्छ अब हामीले चाहिँ यसलाई बुझ्दाखेरि जहिले पनि यही प्रसङ्ग बुझ्नुभयो भने र यही अवस्थामा हामीले चाहिँ यसलाई गऱ्यौँ भने अवश्य पनि हामीले चाहिँ के हो त यो डागा र म्यान्छ म्यान्छ बिच र गोमा पनि हामीले छुटाउन सक्छौँ ठिक छ त्यसो भने अब म तपाईँलाई केही प्र्याक्टिसहरू दिएको छु त्यो प्र्याक्टिसहरूमा तपाईँलाई चाहिँ त्यो चारवटा प्र्याक्टिसमध्येमा दुईवटा चाहिँ म तपाईँलाई आज यहाँ सल्भिङ गर्छु र दुईवटा चाहिँ तपाईँले चाहिँ आफै गर्नु होला है ल अब हामी प्र्याक्टिसमा जानेछौँ जुन चाहिँ मैले तपाईँलाई नर्मली दिइराखेको हुन्छु ग्रामर पढाएपछि ठिक छ ल यसमा चाहिँ म दुईवटा तपाईँलाई अघि जुन हामीले पढेको कुरालाई प्रसङ्गलाई यहाँ अलिकति दुईवटा चाहिँ गरिदिन्छु ल ल त्यसो भने हेर्नुहोस् है यहाँ के छ अब हामीले चाहिँ छान्नु परेछ यसरी या ग्या म्यान्छ या ग्या दागा भनेपछि यहाँ दागा आयो या म्यान्छ आयो अब हामीले यो कुरालाई समेट्नु परेको छ अब यहाँनिर क्वेसन हामीले बुझौँ है ल छिङ्गुहागो साथीसँग या ग्या म्यान्छ कुराकानी गर्दै है फुकेछ इरेसयो भनेपछि भान्सा कोठामा काम गरे अब अर्को साथीसँग कुराकानी गर्दाखेरि अथवा गर्दाखेरि वा गर्दै गर्दा के हो त भान्सा कोठामा काम गरे भन्छ नेपाली पढ्दा लगभग दुइटै हामी प्रसङ्गको बेला बेला बोलिराख्छौँ साथीसँग कुराकानी गर्दै भान्सा कोठामा काम गरे साथीसँग कुराकानी गर्दाखेरि भान्सा कोठामा काम गरे न नेपालीको प्रसङ्गमा मिल्यो तर यही कुराले चाहिँ हामीलाई कन्फ्युज बनाउँछ र धेरै विद्यार्थीहरू कन्फ्युज हुन्छन् अरे दुइटै मिल्यो त
तर कोरियामा एउटै मात्र मिल्छ अनि एउटै मात्र मिल्छ कुन चाहिँ मिल्छ भन्ने प्रसंग चाहिँ अब कुराकानी गर्ने पहिलो काम काम गर्ने दोस्रो काम अब यो दुईटा काम बीचमा कस्तो सम्बन्ध छ वा यानि कि कस्तो कुरा हामी त्यो बीचमा असर पुर्याएको छ कि छैन वा असर गर्छ वा गर्दैन वा चाहिँ भने सँगै गर्न सकिन्छ सकिँदैन त्यो कुरालाई हेर्ने हो र यदि तपाईले चाहिँ भान्साकोठामा काम गर्नु भयो भने त्यो कुराकानी गर्ने कुरालाई के असर गर्छ नै भन्ने छ र 100% त्यसले त्यही रोक्छ नै भन्ने छ र सायद त्यस्तो त छैन होला हामीले त यो कुराकानी गर्दै काम पनि गर्न सक्छौँ नि साथीलाई कुर्सीमा राखेर आफू चाहिँ पुसेकै भान्साकोठामा काम गरे गरे गर्न सकिँदैन र कुराकानी गर्दै दुईवटा काम गर्न सकिँदैन र हो अवश्य पनि त्यो कुरालाई हेर्नुपर्छ यदि त्यो दुईटालाई सँगै गर्न सकिन्छ चाहियो भने वा त्यो मन गरियो भने त्यो दुईटा सँगै काम गर्न सकिन्छ कुनै असर गर्दैन भने त्यति बेला चाहिँ हामीले जहिले पनि म्यान्सा लाउँछौँ धागा लाउनु मिल्दैन त्यही भएर यति बेला काम गर्दै यानि कि कुराकानी गर्दै काम गर्न पनि सकिन्छ वा काम गर्दै कुराकानी पनि गर्न सकिन्छ चाहियौँ भने यसले असर नै गर्छ भन्ने केही पनि छैन त्यही भएर यति बेला हामी म्यान्सा लाउँछौँ धागा लाउँदैनौँ अनि अर्को अझै खोजाङ छ भनेको छ हिजो कारखानामा डट डट डस थाच्यासयो एरा दागा एरा म्यान्छ अब यहाँनिर हेर्नुहोस् है थाच्यासयो दोस्रो काम भनेको चोट लाग्नु हो कि होइन चोट लाग्यो नि अब के गर्दा हेर्नुहोस् त काम काम गर्नु भनेपछि अब यहाँनिर हेर्नुहोस् यो दुईवटा बिचमा चाहिँ सँगै हुनसक्छ वा सक्दैन वा दोस्रो काम उत्पन्न भयो भने त्यो पहिलो कामलाई असर गर्छ कि गर्दैन त्यसलाई हामीले ध्यान दिनैपर्छ र तपाईँ काम गर्दै हुनुहुन्छ तपाईँ नभनौँ न कोही व्यक्ति काम गर्दै हुनुहुन्छ झट्ट चोट लाग्यो भने चोट लाग्दा पनि उसले काम गरेकै हुन्छ त चोट लागि लागि काम गरेका हुन्छन् पक्कै पनि हुँदैन दोस्रो काम जब चोट लाग्छ त्यो चोट लाग्ने बित्तिकै त्यो पहिलो काम जुन काम गरिरहेको छ उसले स्टप गरिहाल्छ किनकि दोस्रो कामले कहिले पनि यो काम गर्ने जुन चोट लाग्नेछ त्यो चोट लाग्ने बित्तिकै दोस्रो काम गर्न सम्भवै हुँदैन त्यही भएर यति बेला जुन दोस्रो काम उत्पन्न भएको छ त्यसले अगाडि जुन काम गरिरहेको कामलाई असर गर्छ यानि कि रोक्छ भने त्यति बेला फेरि कहिले पनि मिल्छ भन्छ लाउन पाइँदैन त्यति बेला के लाउने त धागा र यहाँ काम गर्ने पनि उही चोट लाग्ने पनि उही कुराकानी गर्ने पनि उही काम गर्ने पनि उही हो यसरी एउटै व्यक्ति भएको हुनुपर्छ ठिक छ पक्कै पनि अब यो दुईवटा चाहिँ तपाईँ आफै बुझेर गर्नु होला सायद मैले तपाईँलाई यो मेन्समेन्ट छ र यो जुन धागा छ त्यसको भिन्नता कसरी प्रयोग गर्ने भन्ने कुरा सायद बुझाउन सफल भयो होला जस्तो लागिरहेको छ कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथसाथै लाइक सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै अरू तपाईँले चाहिँ जतिले पनि यो डिमान्ड गर्नुभएको थियो तपाईँले पनि हेर्नुभयो होला र सायद तपाईँलाई क्लियर भयो भएन त्यसको पनि मलाई जानकारी गराउनु होला यति भन्दै आजको लागि चाहिँ यति नै गरौँ र बाँकी अंश तपाईँलाई चाहिँ फेरि के कुराहरू चाहिएको छ त्यस्तो के कुरा बारेमा बुझ्न मन लाग्छ अवश्य पनि तपाईँले चाहिँ कमेन्ट्स गरिदिनु होला सकेसम्म इम्पोर्टेन्ट छ भने त्यसलाई म अवश्य पनि जाहेर गर्नेछु भन्दै अब नेक्स्ट ग्रामर चाहिँ हामी दनी अनि अतात दनी पनि धेरै सोध्नु भएको छ त्यसर्थ म दागा र अतात दागाको बारेमा पनि म भन्छु है दागा छ नि यहाँ दागा र अतात दागाको बारेमा पनि त्योसँगै म तपाईँलाई क्लास गराउनेछु भन्दै यति समय हेरिदिनु भयो हनुमान दासी खामसम्मी दा दासी फुजुदा न्यू